guys, welcome back to my new video. आज चाहिँ हामी आएको छौँ म चाहिँ आएको छु है हाम्रो फरेस्ट फायर बाइकको है अझै हाम्रो छोड्ने प्लान चाहिँ हरिब छोड्दिने है बेलुकी चाहिँ हरिब छोडिदिन्छु बेलुकी आएको के गर्नु हो त्यसो फोटो खिच्न आएको के एउटामा हरिब छोड्नु हो मान्छे चुरी बजिरहेको बच्चा बच्चा छ होला हरिब शहरमा त्रासो हुन्छ बुटामा बसेर खाइदिने कैचरो यस्तो बस्नेको बनाइरहेछ यार थाहा नै नै बेलुकी छ भन्नु एकजनाले हरिब चलो खतरा छ त यार मन्नो गाइसहरु पुरा बस्ने ठाउँ छ त वाह गाइसहरु माल हेर्नु माल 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 हेर्नु हल्का फोटो शूट है गाइसहरु यो म कता थाम्छु भनेपछि म माथि डाँडामा जान्छु है त अब यार सबै थोरै रिस्क छ के छाना माथि है छाना माथि छाना कलर चल्दैन छैन त यार अस्ति आएको त गाइसहरु हरिब थियो क्या हरिब थियो शान्ति थियो यार गाइसहरु अस्ति आएको त छैन त अब अहिले त माल भर्दिरहेको यार गाइसहरु भित्र मान्छे छ गाइसहरु यस्तै भइदिन्छ कोले बनाएको होला यो हाउस फेरि मैले चाहिँ यस्तोमा अब चढ्दैछु गाइसहरु के भन्नु बेलुकी पनि छैन यार भनिसक्यो गाइसहरु हरिब थियो यार नत्र त भन्छ गाइसहरु म उतातिर हल्का झोपाहरू छ भने हेच उता जान्छु यहाँदेखि म कसो भने त गयो गाइसहरु गयो म त गएँ यस के यार गाइसहरु अँध्यारो आएको छ त अहिले त भक्कु अँध्यारो आएको छ यार अब यहाँ कसरी जाने त चाली बोलाउँ है गाइसहरु फेरि मान्छे आइदिएला क्या बस्छु है कहाँनिर यार माल चाहिँ त्यहाँ छ त्यहाँ चाहिँ बुढा भए पनि खाएर त जाने बुढा भए पनि खाएर जाने मास के चट्नी मिलेको छैन
हरिब छ त यार यसमा ओए लाग्यो छ रसी चढ्नै मिल्दैन त यार ओए गाई चोरू मेरो खुट्टा के भयो यार यो क्यामेरालाई पनि काललाई पो देखिन्छ यार गाई चोरू ओ यस अब त देखियो कि नै ए मान्छे खरे गरे बस्यो सेफ जस्तो लाग्यो चोरीको माल है चोरू हरिब छ कि फेरि हाम्रो त्यहाँ चोरको माल यो फरेस्ट चोर्ने बेला आएन के सायद यार म त कि ब्लग गराएन यार गाइस Właśnie. Ini juga dulu. Dia pakai baju. Mama. Percaya guys, rumah tuh. हरिब लगाटेको नि गाईचोरू म त्यहाँ बसेर जस्तो खाइरहेको थिएँ यस्तै खाइरहेको थिएँ मैले अङ्ग्लो दुईटा साइकल थियो भने 3000 छ भने थियो नि ठ्याक्क हजुरहरूलाई जुम गरेर देखाएको थियो यसरी यसरी जुम गरेर देखाउँदा अरे ठ्याक्क त्यहाँनिर मान्छे आयो क्या म थाहा भएन साइकल म बसेको ठाउँले ल्यायो गाईचोरू म फेरि त्यस्तै बसेर खाइरहेको थिएँ गरेर खाइरहेको थिएँ ठ्याक्क जस्तो म यहाँ छु भने गाईचोरू ठ्याक्क 4 सेन्टिमिटर 6 कि 5 सेन्टिमिटर अगाडि ल्यायो कि मेरो अगाडि ल्यायो कुहाँ त बेलुकी खाने भन्यो गाईचोरू मलाई म त दान भागेको स्त्री भागेको छिया है त आजको लागि यति नै गाईचोरू भन्न चाहन्छु फेरि अर्को यस्तै इन्ट्रेस्टिङ गेममा भेटौँला है त ओके बाई बाई